नमस्कार, फोकस न्यूजको पर्खाइमा आफ्नो टेलिभिजन सेट अगाडि बसिरहनुभएका र युट्युब र फेसबुकको माध्यमबाट विश्वका विभिन्न स्थानबाट हामीलाई हेरिरहनुभएका तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। म सुदीप अधिकारी। दर्शक महानुभाव, कोशी टप्पु वन्यजन्तु आरक्षक कोशी नदीको तटमा रहेको संरक्षित क्षेत्र हो। यो विक्रम सम्वत 2032 अर्थात् सन् 1976 सालमा स्थापना भयो। यो कोशी टप्पु वन्यजन्तु आरक्षक 175 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यो आरक्ष सुनसरी, सप्तरी र उदयपुर गरेर 3वटा जिल्लामा फैलिएको छ। सन् 1987 मा रामसार सूचीमा सूचीकृत भएको नेपालको पहिलो ठुलो रामसार क्षेत्रका रूपमा परिचित यस आरक्षमा विभिन्न 489 प्रजातिका चराहरू, 219 को संख्यामा दुर्लभ अर्ना र 12वटा दुर्लभ डल्फिन समेत पाइन्छ। नेपाल सरकारले जनसहभागितामा संरक्षण कार्य अगाडि बढाउने लक्ष्यले मध्यवर्ती क्षेत्रको घोषणा गरी यस मध्यवर्ती क्षेत्र व्यवस्थापन समितिको गठन 2061 भदौ 31 मा गरिएको थियो। मध्यवर्ती क्षेत्रको क्षेत्रफल 173 वर्ग किलोमिटर रहेर 3 जिल्ला अर्थात् सुनसरी, सप्तरी र उदयपुर समेटिएको छ। मध्यवर्ती क्षेत्र व्यवस्थापन समितिमा 9 जना समिति सदस्य, 1 जना समिति अध्यक्ष तथा 1 सदस्य सचिव संरक्षण अधिकृत लगायत 13 सदस्य व्यवस्थापन समिति रहेको छ। मध्यवर्ती क्षेत्र व्यवस्थापन समितिले विशेष गरेर आरक्ष वरिपरि रहेका प्राकृतिक स्रोतको संरक्षण र सदुपयोग, स्थानीय सामुदायिक विकास लगायत आरक्ष संरक्षणमा सहयोग र सल्लाहकारको भूमिका निर्वाह गर्ने गर्छन्। कोशी टप्पु वन्यजन्तु आरक्षण दक्षिण पूर्वी तराईको सुनसरी जिल्लामा सप्तकोशीको तटमा अवस्थित छ। कुल क्षेत्रफल 175 वर्ग किलोमिटर भएको यो आरक्षण नेपालको सबैभन्दा सानो आरक्षण हो। यसको दक्षिणी सीमामा सप्तकोशी नदीको बाँध छ। राम्रो र ठुलो सिमसार क्षेत्र भएका कारण यस आरक्षमा साइबेरियादेखि घुमन्ते चराहरू आवत जावत गर्ने गर्छन्। त्यति मात्रै होइन, यो आरक्ष दुर्लभ गिद्धको पनि प्रसिद्ध वासस्थान मानिन्छ। तर दर्शक महानुभाव, यो आरक्षभित्रको भित्री कथा, व्यथा र पीडा भने धेरै छ, अधिक छ। आजको फोकस न्यूजमा यी र यस्तै सन्दर्भ रहनेछन्। सुरुमा चाहिँ यो रिपोर्ट हेर्नुहोस्। कोशी टप्पु भित्रको पीडा, राहत कि आहत, झन्झटिलो राहत प्रक्रिया। अर्ना संरक्षणका लागि विक्रम सम्वत 2032 सालमा स्थापित कोशी टप्पु वन्यजन्तु आरक्षमा संरक्षित जनावरहरूले पर्यावरणीय सन्तुलन कायम गर्नेदेखि लिएर पर्यटकीय गतिविधि पनि बढाइरहेका छन्। तर यहाँ संरक्षित जनावरले पुर्याउने क्षति बापत पाउने राहत प्रक्रिया झन्झटिलो हुँदा मध्यवर्ती क्षेत्रका बासिन्दा रुष्ट बन्ने गरेका छन्। कोशी प्रदेशको सुनसरी र उदयपुर जिल्ला साथै मध्य प्रदेशको सप्तरी जिल्लाको सीमावर्ती क्षेत्रमा अवस्थित कोशी टप्पु वन्यजन्तु आरक्षमा संरक्षित जनावरहरूले बेला मौकामा आरक्ष क्षेत्रभन्दा बाहिर निस्किएर बालीनाश गर्ने गरेका छन्। कोशी टप्पुमा संरक्षित अर्ना, हात्ती, बँदेल लगायतका जनावरहरूबाट बाली नष्ट गरिदिने हुँदा मध्यवर्ती क्षेत्रका मानिसहरू निराश बन्ने गरेका छन्। अझ विडम्बनाको कुरा के हो भने संरक्षित जनावरहरूले जनधनको क्षति पुर्याउँदा क्षतिपूर्ति बापत राहत पाउने प्रक्रिया झन्झटिलो भएका कारण स्थानीयहरू थप आक्रोशित बन्ने गरेका छन्। आरक्षभित्र संरक्षित जनावरलाई मानवले क्षति पुर्याएको खण्डमा भने तत्काल कानुनी कारबाही हुने, तर संरक्षित जनावरहरूले पुर्याएको क्षतिको क्षतिपूर्ति दिने कार्य झन्झटिलो भएको कतिपयले गुनासो गर्ने गरेका छन्। संरक्षित जनावर पंक्षीले बालीनाली साथै मानवीय क्षति पुर्याउँदा पीडितले पाउनुपर्ने राहत कतिले पाउँदैनन् त कतिले कागजी प्रक्रिया झन्झटिलो हुने र धेरै पटक धाउनु पर्ने हुँदा राहत नै नलिने गरेको समेत सुनाउँछन्। वास्तवमा निस्केपछि लास्टै के भन्छ बालीनाली क्षति गर्छ कि धेरैभन्दा यो अर्नाले चाहिँ धेरै गर्छ। हात्तीहरू पनि आउँछ, यो के भन्छ बङ्गुरले नि, जङ्गली बङ्गुरले लास्टै क्षति गर्छ। सिस्टम धेरै गाह्रो हुन्छ, त्यो भ्याउँदैन जान। अब यहाँ एकदम यो कागज के भन्छ धेरै ठाउँ कुद्नुपर्छ कि हुन चाहिँ टाइम लाग्छ, छोडिदिन्छ मान्छेले। मेरो आफै भएछ 2 चोटि, केही पाएन, धान 2 चोटि त्यस्तो नष्ट गरेर अगाडि कटानको खेतमा। के यो कागज प्रक्रिया लामोसम्म हुन्छ कि धेरै अप्ठ्यारो हुन्छ। पाउनु त मान्छेले भन्छ पाउँछ पनि होइन, तर धेरै ढिलो हुन्छ, यस्तो हुन्छ, कोही आउनु भ्याउँदैन, आउँदा होइन मान्छे होइन धेरै लामो समय हुन्छ, मान्छे रिसाउँछ, दुःख गरिब मान्छे होइन
के कति कुदिराख्ने पाउँदैन भनेर आँस मारेर बसिहाल्छ घरतिर। कुनैले पाउँछ कुनैले पाउँदैन, त्यस्तो हो क्या। अनि फेरि तपाईँको जस्तो अहिले पनि भन्टानी एकजनाको हातै गर्दैछ, अहिलेसम्म त्यही बसिरहेको छ। खै कति के पाएको छ अहिलेसम्म थाहा पनि छैन। यता आरक्षका संरक्षण अधिकृत रमेश कुमार यादवको भने फरक मत छ। कोशी टप्पू वन्यजन्तु आरक्षका संरक्षित जनावरले पुर्याउने क्षति बापत पाउने राहतको प्रक्रिया सहज रहेको उनको दावी छ। छिमेकी मुलुक भारतभन्दा नेपालमा राहतको राम्रो प्रावधान रहेको बताउँदै उनले स्थानीयले सहज रूपमा क्षतिपूर्ति पाउँदै आएको संरक्षण अधिकृत यादवले बताएका छन्। प्रक्रिया पनि खासै लामो छैन, समुदायको मान्छेले अलिकति बुझ्यो मलाई के लाग्यो, किन नेपाल सरकारले यतिको सहज राज्यले क्राइसिस भएको बेला पनि मान्छेलाई भन्नु भने हाम्रो राहतको मापदण्ड इन्डियाभन्दा राम्रो छ। हामीले 10 लाख रुपियाँ, इन्डियाले पनि 10 लाख रुपियाँ दिएकै छन्। भारतसँग कम्पिटेटिभ रूपमा हेरौँ त्यो कुराहरूलाई हामीले चाहिँ मान्नु जनावरको किसिमहरू पनि तोकिदिएका छन्। अब राहत दिँदाखेरि कम्तीमा क्षतिपूर्तिको प्रक्रिया त हेर्नुपर्छ। किन हामीले 12 महिनामा 2टा बाली हामी लाउँछौँ। मेजर बालीहरूको हामीले चाहिँ दिन्छौँ, राज्यले तोकिदिएका छन्। एउटा धानको सिजनमा दिन्छौँ र एउटा चाहिँ गेहुँको सिजनमा दिन्छौँ। धेरै बालीहरू यसमा समेटिया छन्, त्यसलाई दिएको छ। राहत भनेको त मिनिमम हो नि त। कोशी टप्पू वन्यजन्तु आरक्षीय रामसार सूचीमा सूचीकृत सबैभन्दा पुरानो संरक्षित क्षेत्र हो। हावापानीको अनुकूलता र सहज भौगोलिक अवस्थितिका कारण यस क्षेत्र थुप्रै वन्यजन्तु तथा पंक्षीहरूको वासस्थान बनेको छ। कोशी टप्पूका कारण सुनसरी, सप्तरी र उदयपुर गरी 3 जिल्लाका मध्यवर्ती क्षेत्रका बासिन्दाले प्रत्यक्ष लाभान्वित हुनुपर्ने अवस्थामा निराश नदेखिनुले सरकारी निकायबाटै राहत प्रदान र वितरणमा कमजोरी भएको हो कि भन्ने आशंका उब्जने गरेको छ। दर्शक महानुभाव, कोशी टप्पू वन्यजन्तु आरक्षका जंगली जनावर र स्थानीय बीच दशकौंदेखि द्वन्द्व हुँदै आएको छ। स्थानीयले आरक्षण प्रशासनलाई पटक पटक द्वन्द्व निरूपणका लागि विशेष ध्यान दिन सचेत गराए पनि आरक्षक प्रशासनले उनीहरूको कुरा सुनेको छैन, जसले आरक्षक र स्थानीयवासी बीच दूरी बढाउने काम गरिरहेको छ। र दर्शक महानुभाव, विश्वमै दुर्लभ मानिने बाबुलिस जातको अर्ना संरक्षित कोशी टप्पू वन्यजन्तु आरक्षमा घरपालुवा जनावरको प्रभावले अर्नाको अस्तित्व सङ्कटमा पर्न थालेको छ। अर्कोतर्फ पर्यटकहरूको रोजाइमा पनि पर्न छाडेको छ। यही विषयमा थप चर्चा गरौँ अब यो रिपोर्टमा। कोशी टप्पूकै अस्तित्व सङ्कटमा। विश्वमै दुर्लभ मानिने बाबुलिस जातको अर्ना संरक्षित कोशी टप्पू वन्यजन्तु आरक्षमा घरपालुवा जनावरको प्रभावले अर्नाको अस्तित्व सङ्कटमा पर्न थालेको छ। अर्कोतर्फ पर्यटकहरूको रोजाइमा पर्न छाडेको छ। कुनै समय पूर्वको एक प्रमुख पर्यटकीय क्षेत्रको रूपमा परिचित कोशी टप्पू वन्यजन्तु आरक्षमा अर्ना सँगसँगै चरा र हात्ती अवलोकन गर्न आउने पर्यटकको ठूलो संख्या हुने गरेकोमा केही वर्षदेखि घट्न थालेको हो। चराको राजधानीका रूपमा परिचित आरक्षमा चरा अवलोकनका लागि आउने पर्यटकहरू रात नबिताई सोही दिन फर्किने गरी आए भने निराश बन्नु अवस्था समेत आउन सक्छ। नेपालमा धेरै प्रजातिका चराहरू पाइने भएका कारण चरा अवलोकनका लागि पनि देश विदेशबाट समेत पर्यटकहरू आउने गरेका छन्। तर चराहरू भने साँझ र बिहानी पख मात्र धेरै प्रजातिका देख्न सकिने भएका कारण सोही दिन फर्कने योजना बनाएर आउने पर्यटकहरू भने निराश बन्नुपर्ने अवस्था आउने गरेको छ। स्थापना कालदेखि हालसम्म आइपुग्दै गर्दा 38 वर्षको अन्तरालमा कोशी टप्पूको आकर्षण बढ्नुको साटो घट्दै आएको भान हुन्छ। मानवीय हस्तक्षेप र बदलिदो वातावरणले यस क्षेत्रलाई सङ्कटमा पारेको छ। आरक्षभित्र छोडिने घरपालुवा जनावरका कारण अर्ना चरीचरणमा समेत समस्या बनाउने गरेको छ। अर्नालाई चरीचरण क्षेत्रको अभाव मात्र गराएको छैन, क्रस ब्रिडले अर्नामा रोग सर्ने जिन कमजोर हुने गरेको छ। संरक्षित क्षेत्रभित्र चरीचरणका लागि आउने भैँसीसँग क्रस गर्दा आउने नयाँ प्रजातिका कारण अर्नाको वास्तविक अस्तित्व र वंश नै नामेट हुन्छ कि भन्ने आशंका उत्पन्न हुने गरेको छ। आरक्ष आसपास आरक्ष क्षेत्रभित्रै घरपालुवा जनावरको स्थायी गोठ बनाउने लगायतका कारण आरक्ष क्षेत्र संरक्षणमा चुनौती रहँदै आएको छ। यो केही न केही सबै आरक्षमा निकुञ्जहरूमा अर्ना भएको ठाउँहरूमा चाहिँ क्रस ब्रिडको इस्युहरू छन्। यहाँ मात्र छैन, तर अरूभन्दा नि यहाँ के पनि भयो भने अब अर्ना र डोमेस्टिकेटको यो जुन चाहिँ ब्रिडको प्याटर्न चाहिँ अलिकति चाहिँ यहाँ भैँसी पनि यहाँ चरीचरण पनि 2 किसिमको थियो। एउटा के भने तपाईँको मान्छेले गाउँबाट चलाउँछ, बिहान ल्याउँछ, अलि बेलुका ल्याइदिन्छ, त्यसले त खासै असर पारेदैन।
त्यसले चलाउने भनेको 2 देखि 3 किलोमिटरको डिफ्रेन्समा सबभन्दा यहाँ के छ नि छोड्दिने अनि पर्मानेन्ट गोठहरू बनाउने चलन त्यो चाहिँ यहाँको इस्यु हो त्यो इस्युले गर्दाखेरि त्यसलाई समुदायले पनि बेनिफिट भएको छैन उनीहरूले के छ भने त्यो सिङ्गल उन्मुख पनि भइसकेको छ जङ्गलको नाश समुदायको पनि नाश उनको इकोनोमीको टर्न भएको छ आखिर त्यसले कति दूर दिएको छ कोशी टप्पू वन्यजन्तु आरक्षको मुख्य आकर्षण अर्ना संरक्षण नभइरहेको अवस्थामा अर्कोतर्फ यहाँको चरीचरण क्षेत्र मासिँदै जाँदा त्यसको प्रत्यक्ष प्रभाव यहाँ संरक्षित अन्य वन्यजन्तु तथा पंक्षीमा समेत पर्न जान्छ। विक्रमसम्म 2032 सालदेखि 2080 सालसम्म आकर्षण घट्दै गएको कोशी टप्पू वन्यजन्तु आरक्षको प्रत्यक्ष प्रभाव यहाँ आउने आन्तरिक पर्यटकको भनाइमा झल्किन थालेको छ। कोशी टप्पू वन्यजन्तु आरक्ष सँगसँगै स्थापना भएका अन्य राष्ट्र निकुञ्ज आन्तरिक तथा बाह्य पर्यटकको रोजाइमा पर्दै गर्दा यस क्षेत्र भने पर्यटकको रोजाइ भन्दा टाढा धकेलिँदैछ। जलवायु परिवर्तनका कारण तापक्रम वृद्धि पर्यावरणीय असन्तुलनताले संरक्षित तथा घुमन्ते चरा र जनावरका लागि यहाँको वातावरण प्रतिकूल हुन थालेपछि पर्यटकहरूको आगमन न्यून हुन थालेको छ। हो यो पहिलो जस निकुञ्ज मध्येमा पहिला स्थापना भएको निकुञ्ज यो चाहिँ हो तर खै यसको संरक्षण राम्रो नभएर हो कि अहिले खासै केही हेर्न लायक चिजहरू मैले खासै केही देखिनँ। उराट लाग्दो कस्तो कि यो पिछडिँदै गएको जस यसलाई चाहिँ संरक्षण गरेर राम्रो जोगाउन नसकेर होला यो अवस्थामा अहिले आइपुगेको रहेछ। मैले अहिले आएर हेर्दाखेरि म यो 2-3 साल अगाडि आउँदा पनि केही चाहिँ छ जस्तो लाग्थ्यो अब आज त मैले खासै केही देखिनँ। हामीले आइसकेपछि नयाँ चिज केही देख्न पाइन्छ होला या पहिला भन्दा अलिकता केही थप होला रमाइलो होला हामीले जुन पहिला देखेका थियौँ अनि अब केही आफूले यहाँ आइसकेपछि बच्चाहरू लिएर आउँदा होस् आफू एक्लै आउँदा होस् केही सिक्न पाइएला केही देखिएला नयाँ ज्ञान होला भन्ने हिसाबले आउँछु तर मैले यहाँ अहिले देखेँ कि पहिलाभन्दा झनै केही रहेनछ निराश भइरहेको छु मैले पनि हेर्दाखेरिमा। त्यो टाइममा आएर घुम्दाखेरि हेरे नभए जाने अब हामी 3 बजे भनेको छ नि त 3 बजे भनेको छ अब 3 बजीसम्म बसेर हेर्ने 20 वर्ष अगाडि यसरी हत्त मान्छे जान सकिँदैन थियो जान पनि दिँदैन थिए तर यसरी छाडा छोडेर दिँदैन थिए। रामसार सूचीमा सूचीकृत नेपालकै पहिलो संरक्षित क्षेत्रको रूपमा रहेको यस कोशी टप्पू वन्यजन्तु आरक्षमा बढेको मानवीय अतिक्रमण र हस्तक्षेपले संरक्षित जीवको अस्तित्व सङ्कटमा पर्दै आएको छ भने अर्कोतर्फ आरक्ष अतिक्रमण दिनानुदिन बढ्दै जाँदा निकट भविष्यमा यस क्षेत्रको अस्तित्व नै सङ्कटमा पर्ने देखिन्छ। जैविक विविधताको क्षेत्रमा चराको स्वर्ग र अर्नाको राजधानी उपमा पाएको यो आरक्ष स्थानीय संस्कृति आतिथ्यका लागि पनि चर्चित छ। पूर्वी तराईको कोशी नदीले बनाएको तटीय क्षेत्रमा अवस्थित छ कोशी टप्पू वन्यजन्तु आरक्ष निकुञ्ज अथवा आरक्ष भनेपछि हरियाली वन जङ्गल देखिरहेका हाम्रा आँखाले त्यो उराट लाग्दो कोशीको बगर मात्रै देख्दा अनौठो लाग्नु स्वाभाविक होइन र अस्वाभाविक पनि होइन तर पनि नदीहरूका बगरमै सुनका कण समेत भेटिन्छन् भन्ने कुरा चटक्कै बिर्सिनु चाहिँ हुँदैन। फेरि विश्वबाटै लोप हुँदै गएको अर्ना अर्थात् जङ्गली भैँसी नेपालका लागि सुनका टुक्रा नै हुन्। मननीय कुरा के छ भने सुन त किनेर पनि हासिल गर्न सकिएला तर अर्नाहरू लोप भयो भने बजारबाट किनेर आपूर्ति गर्न चाहिँ सकिँदैन है मूर्तिमा मात्रै पाइएला। थप प्रसङ्गसहित आउँछौँ तर एकैछिनको विश्रामपछि। विश्रामपछि फेरि पनि स्वागत छ। हिमशिखर टेलिभिजन त्यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुकको पेज मार्फत फोकस न्युज हेर्दै हुनुहुन्छ तपाईँ र आज हामी पूर्वी तराईको कोशी नदीले बनाएको तटीय क्षेत्रमा अवस्थित कोशी टप्पू वन्यजन्तु आरक्षका विभिन्न आयाममा चर्चा गरिरहेका छौँ। आरक्षबाट पीडित बनेकाहरूका पीडासँगै अन्य विविध विषयवस्तुमा केन्द्रित भइरहेका छौँ आज हामी। अब चाहिँ बाँकी सन्दर्भ जोड्दैछौँ यो रिपोर्टमा। कोशी टप्पूमा पर्यटकीय गतिविधि सुस्त।
प्रचुर सम्भावनाका बावजुद पनि कोशी टापु वन्यजन्तु आरक्षले पर्यटन क्षेत्रमा प्रगति हासिल गर्न सकेको छैन। कुनै समय पूर्वकै प्रमुख पर्यटकीय गन्तव्यको रूपमा रहेको यस क्षेत्रमा पर्यटन प्रवर्धनका लागि लगानी गर्न सरकारी र निजी दुवै क्षेत्रले चासो देखाएका छैनन्। सुनसरी, सप्तरी र उदयपुरमा फैलिएको कोशी टापु क्षेत्र रामसार सूचीमा सूचीकृत भएको नेपालको पहिलो ठूलो रामसार क्षेत्र हो। पर्यटकीय गतिविधि सञ्चालन गरी राम्रो आमदानी गर्न सकिने यस क्षेत्र लगानीकै अभावमा सम्भावना खुम्चिएको छ। विभिन्न प्रजातिका संरक्षित र आगन्तुक चरा 500 बढीको संख्यामा अर्ना, डल्फिन लगायत वन्यजन्तु यस क्षेत्रमा छन्। एक प्रकारले भन्नुपर्दा पर्यावरणीय प्रचुरताका हिसाबले पूर्वी तराईको मुख्य आकर्षण बन्नुपर्ने यस क्षेत्र अहिले ओझेलमा पर्दै गएको छ। राज्य स्तरबाट आवश्यक प्रवर्धन नहुँदा पर्यटकीय चलफल छैन भने अर्कोतर्फ पर्यटकीय चलफल नहुँदा निजी क्षेत्र पनि लगानीका लागि आकर्षित देखिँदैन, जसको प्रत्यक्ष प्रभाव राजस्व सङ्कलन र स्थानीय आय स्रोतमा देखिएको छ। आरक्षी आसपासको अधिकांश स्थानीयको दैनिकी ज्याला मजदुरमै बित्ने गर्दछ। विशाल क्षेत्रमा फैलिएको घाँसे मैदान 12 महिना बगिरहने नेपालको सबैभन्दा ठूलो सप्तकोशी नदी पर्यटक, फिल्म निर्माता र अन्य आगन्तुकका लागि आकर्षणको केन्द्र बन्न सक्छ। तर भएका स्रोत साधनलाई प्रवर्धन गरी लगानी आकर्षण गर्ने सम्बन्धमा सरकार उदासीन देखिँदा यस क्षेत्रले सम्भावना गुमाउँदैछ। आरक्षसम्म आउने पर्यटकको सुविधाका लागि स्थापित होटल, रिसोर्ट पनि पर्याप्त छैनन्। स्थानीय सिप, कला उजागर गर्न सञ्चालित पटेल हाउस सञ्चालनमा त छन्, तर ओझेलमा परेको छ, जसकारण आरक्षणको लाभ लिन यहाँका स्थानीयहरू वञ्चित छन्। जस्तो हाम्रो आजभन्दा बाढी बाँध फुट्नुभन्दा अगाडि जतिको आइरहेको थियो त्यो मात्रा मैले यहाँ जोड्दाखेरि 10% 20% पनि आइरहेको छ। हाम्रो जस्तो यहाँ पर्यटन बस्नको लागि एउटा ठाउँ हुनुपर्ने हो, त्यो के भन्छ रिसोर्ट छैन त्यस्तो राम्रो। अनि यहाँ हाम्रो के छ भने पर्यटन आए पनि यहाँ भित्र चाहिँ हेर्ने पर्यटनलाई त्यस्तो केही छैन क्या, जङ्गलमा पनि व्यवस्था छैन। तपाईँले के छ भने अब यहाँ भित्र आएर न त जङ्गली जनावर हेर्न मजाले पाउँछ, न त तपाईँले यहाँ भित्रको जुन हाम्रो त्यो फाइदा उठाउनु पर्ने हो उहाँ चाहिँ उठाउन सकिरहेको भएको छ। मेन यहाँ के छ भने तपाईँलाई आएर पनि यहाँ केही नहेरेर गएपछि ऊ यहाँबाट फर्केर गएपछि के भन्छ अरू उसको साथी भेट्ला कोशी टापु जानु पर्यो, कोही कोशी टापुमा त त्यस्तो केही छैन, हेर्ने ठाउँ छैन भनेपछि त अब त कोही आउन यहाँ रुचाउँदैन। यहाँ भनेको कोशी टापुमा हाम्रो भन्ने अनुसार त यहाँ धेरै चिज छ, रुख जनावरहरू चराचुरुङ्गीहरू धेरै छ, तर यहाँको मान्छेले फाइदा उठाउन सक्दैन, किनकि यसमा सरकारको पनि छ हात त छ सरकारको पनि। तर हामीहरूले जस्तो यहाँ भयो भने राम्रो हुन्छ, अरू प्रयोग सबै थोक राम्रो हुन्छ, राम्रो तरिकाले गऱ्यो भने। तर मान्छेहरू यहाँको कर्मचारीहरू होइन त्यो चाहिँ छैन त्यस्तो। सो क्षेत्रको अनुकूलता अनुरूप पर्यटकीय गतिविधि सञ्चालन नहुँदा बाह्य पर्यटकको आगमन न्यून छ भने आन्तरिक पर्यटकको चाप पनि त्यति देखिँदैन। सो क्षेत्रमा पाइने वन्यजन्तु पंक्षीको अध्ययन अनुसन्धान गर्न आउने खोजकर्ता अनुसन्धानकर्ता छिटपुट आउने गरेका छन्। तुलनात्मक रूपमा न्यून संख्यामा पर्यटकहरूको आगमन हुने गरेको छ। बाहिर मुलुकहरूमध्ये छिमेकी मुलुक भारतबाट ज्यादा संख्यामा पर्यटक आउने गरे तापनि अन्य मुलुकका पर्यटक भित्र्याउन कोशी टापु असमर्थ छ। विदेशी मुद्रा आर्जन र विदेशी लगानी आकर्षण हुन सकेको छैन। पर्यटकको चाप न्यून हुँदा स्थानीय लगानी पनि प्रवर्धन हुन नसकेको देखिन्छ। कोशी टापुमा जंगली सफारी, हात्ती सफारी, बोटिङ जस्ता पर्यटकीय गतिविधि निजी साझेदारी लगानीमा सञ्चालित छन्। यद्यपि यहाँ उपलब्ध स्रोत साधनको उचित प्रयोग र राज्यबाट लगानी संरक्षणको प्रत्याभूति नहुँदा लगानी गर्ने कार्यमा विमुख छन् स्थानीयहरू। यहाँ भनेको अब तपाईँ सरकारको कारणले गर्दाखेरि होइन अब उनीहरूकोसँग त्यत्रो होटल खोल्ने आम्दानी हुँदैन। सरकारले सहयोग माग्न जान्छ सरकारसँग, सरकारले सहयोग नदिँदाखेरि अब जनताहरू कहाँबाट त्यत्रो पैसा लगानी लगाएर होटल खोल्छ। अब यहाँ अब के गर्ने, कुनै पर्यटन आउँदैन, होटलहरू अब खोलिदिएपछि अब डुब्छ कि के गर्छ त्यो हुन्छ। त्यही भएर यहाँ त्यति पर्यटनहरू पनि आउँदैन, होटल पनि खोल्न गर्दैन। यहाँ त धेरै जात जाति बस्छ। अब कोही मतलब अब उराव हो, उराव छ, कोही सरदार छ, कोही चौधरीहरू पनि छ। अब आफ्नो आफ्नो मतलब रीतिरिवाज यस्तो आफ्नो गर्छ।
पर्यटन प्रवर्धनका लागि लगानी प्रोत्साहन गर्न नसक्नुलाई राज्य स्तरको चासो नभएको कारण मान्छन् कोशी टप्पु वन्यजन्तु आरक्षका प्रमुख संरक्षण अधिकृत रमेश कुमार यादव। लगानीकर्ताको आकर्षण नहुनुमा पर्यटन मन्त्रालय र अन्य तालुक सरकारी निकायको चासोको कमी भएको उनको ठम्याइ छ। राज्यले त के छैन, हामीले वाइल्ड लाइफ कन्जर्भेसन त एउटा सिस्टममा छन् हाम्रो एरियामा चाहिँ, तर प्राइभेट सेक्टरले चाहिँ आफ्नो यहाँ जग्गा खेज्ने, होटल बनाउने, यहाँ मार्केटिङ गर्ने, जङ्गल ड्राइभ चलाउने, त्यो गतिविधि प्राइभेट सेक्टर लगायत सबै स्थानीय सरकार, प्रादेशिक सरकार सबैमा को पार्टनरसिपमा टुरिज्म छ नि, पर्यटन मन्त्रालय त्यसले गर्ने हो नि। ठाउँमा हामीले पनि मचानका कुराहरू भन्छौँ ल, यहाँ हामी ठाउँमा इन्फर्मेसन बोर्डहरू हालिदिएछौँ, ती कुराहरू चाहिँ हामीले गर्ने। त्यसले गर्दाखेरि यहाँ प्राइभेट सेक्टरसँग चाहिँ सबैको समन्वय सहकारमा थुप्रै कामहरू गर्न पनि सकिन्छ र सम्भावना पनि यसको यहाँ ठाउँको राम्रो छ। जस्तै अब यो ठाउँमा पर्यटनसँग जोड्ने भने मान्छे यहाँ एउटा आउने बित्तिकै अब तपाईँ आउनुहोस् यहाँ यो हेर्नुहोस्, त्यसपछि त्यहाँ धार्मिक पर्यटन रामधुनीसँग लिङ्क गर्न सक्नुहुन्छ, बारा क्षेत्रलाई पनि जान सक्ने बाटो पुग्यो। त्यसपछि तपाईँ यतापट्टि पिण्डेश्वर दन्तकाली धारणसँग लिङ्क गर्न सक्नुभयो, अथवा सप्तरीको चाहिँ तपाईँको बाटाको कङ्कालीसँग जोड्न सक्नुभयो भने माथि उदयपुरसँगको गढीसँग पनि यसलाई चाहिँ जताबाट पनि पर्यटनको हबै रहेको ठाउँ देखिन्छ नि त। कोशी टप्पु वन्यजन्तु आरक्षी आसपासका धार्मिक पर्यटकीय स्थलसँग जोडेर धार्मिक पर्यटनको विकास गर्न सकिन्छ। सप्तरीको कङ्कालिनी र सुनसरीको बराहा क्षेत्र जस्ता परिचित धार्मिक स्थलहरूको सीमामा रहेको यस क्षेत्रलाई धार्मिक करिडोरको सम्बन्ध सेतुको रूपमा विकास गर्न सकिन्छ। अर्ना तथा चराको स्वर्गभूमि मानिने कोशी टप्पु वन्यजन्तु आरक्ष पर्यटनका लागि गन्तव्य बन्न सक्छ, तर राज्यको चासो नहुँदा निजी क्षेत्र पनि लगानीका लागि आकर्षित देखिँदैनन्। परिणाम स्वरूप यो क्षेत्रको प्रबल सम्भावना ओझेलमा मात्रै परेको छैन, दिनानुदिन बिलाउँदै गएको छ। र यति नै आजको फोकस न्यूज। अर्को श्रृङ्खलामा पुनः भेटघाट हुनेछ। थप न्यूजका लागि हाम्रो वेबसाइट www.himsikatv.com.np लगइन गर्नुहोला। सुनसरी सहकर्मी सुदीप पोखरेललाई विशेष धन्यवाद। आजलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।